त्यो हलको रेकर्डर हुन्छ नि माइक, हजुर हजुर त्यो चाहिँ हजुर भित्रबाट हेलमेटबाट हालेर अनि गर्न थालेँ। त्यस्तो गर्दै गर्दै गएँ। अनि सिस्नेरीमा गएँ। अब गाँजा तान्छ, गाँजा तान्न सिकाउँछ, ट्याब्लेट खान सिकाउँछ, खाते हो मेरो साथी। अनि त्यति भएपछि मलाई एकचोटि रिहेबिलिटेसन जाऊँ भन्नुहुन्छ है। नमस्कार सबैजनालाई फेरि पनि अर्को नयाँ एपिसोडमा सम्पूर्णलाई स्वागत छ। एन्ड आजको हाम्रो गेस्ट हुनुहुन्छ सानै उमेरदेखि नै एउटा राम्रो मोटो ब्लग एन्ड रिसेन्टली हि पास द 100K सब्सक्राइबर्स होइन 100K सब्सक्राइबर रिसेन्टली उहाँले पुरा गर्नु भएको छ। हामी सबैजनाको फेभरेट उत्सव लिगल एके उत्सव ब्लग्सलाई हामीले आज स्वागत प्यासेन्जरको थ्रुबाट चाहिँ हामी कुरा गर्न गइरहेका छन्। एन्ड इन्जोय द भिडियोज एन्ड विल सेयर मोर about his personal life and अनि यस्तो पर्सनल लाइफहरूको कुराहरू हुन्छ। पर्सनल लाइफ एन्ड हिज प्रोफेसनल लाइफको बारेमा हामीले तपाईँहरूले भ्लगमा नदेख्नु भएका नजान्नु भएका कुराहरूलाई हामीले कुरा गर्न गइरहेको छ। इन्जोय द भिडियो एन्ड प्लिज सब्सक्राइब माई च्यानल टु। अनि त्यस पछाडि लकडाउन छ, बाढी पहिरो गएको छ, सबैजना सेफ भएर बस्नु होला, सबैजनालाई आफ्नो ख्याल राख्नु होला भन्दै अब भिडियो सुरु गरौँ। एन्ड आई विल कल माई ब्रदर एन्ड विल टक एन्ड मोर गेट इन द भिडियो। ओके गाइज, वेलकम ब्याक टु हामीसँग मेरो प्यारो भाइ र हाम्रो सबै अहिलेको एकदमै जल्दो बल्दो हाम्रो मोटो ब्लगर भाइ मसँग फेरि अर्को नयाँ एपिसोडमा आइसकेका छ। म भाइ नै भनेर मैले भने भाइलाई होइन। सो वेलकम ब्याक एभ्रीबडी है इन माई 6th एपिसोड एन्ड प्लिज वेलकम भाइ। थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच। अनि तपाईँलाई पनि एकदमै धेरै माया छ उत्सव ब्लग्सबाट, धेरै धेरै एकदमै सोचेको भन्दा धेरै माया छ। थ्याङ्क यू सो मच भाइ। एन्ड हामी चाहिँ फर्मल्ली कुरा गरौँ एन्ड वी विल डिस्कस एन्ड डिफ्रेन्ट त्यो कुराहरू हुन्छ नि त स्ट्रगलको बारेमा। अनि त्यस पछाडि चाहिँ तिम्रो हुन्छ नि अननोन स्टोरी क्या, मान्छेहरूलाई थाहा नभएको हुन्छ तिम्रो भ्लगमा थाहा नभएको कुराहरूमा हामी त्योमा कुरा गर्छौँ होइन। ओके भाइ, पहिलो कुरा भनिदिनु त उत्सव भ्लग्स र उत्सव लिगल भनेको चाहिँ उत्सव लिगल कि के अरे भाइ, मैले प्रोनाउन्सिएसन गरेँ उत्सव लिगल। ए ओके, उत्सव भ्लग र उत्सव लिगल भनेको चाहिँ को हो भाइ? ओके, सबैजनालाई नमस्ते है यहीँबाटै। अनि इन्ट्रोड्युसिङ माइसेल्फ, आई एम उत्सव लिगल भनेको चाहिँ हामी श्रेष्ठ हो है दाइ। अनि कतिजना लिगलमा एकदमै कन्फ्युज हुन्छ, यो चाहिँ होइन लिगल भनेको कास्ट होइन, यत्तिकै हुन्छ नि सरनेममा चाहिँ एउटा इडेन्टिटी गरेर राखेको हो, उसले अर्कै कास्ट होला सोच्नुहुन्छ होइन। वी आर लिगल भनेको श्रेष्ठ हो है। एन्ड म अहिले +2 सकाएर फर्स्ट इयर हुनुपर्ने मान्छे, बट अहिले होल्ड गरेको छ मेरो स्टडिज होइन। सो सब मेरो युट्युब फ्यामिलीलाई थाहा छ मेरो स्टडी किन होल्ड भइरहेको छ, लाइक त्यो फरेनको कामले गर्दा होल्ड भइरहेको थियो, बट आई एम रिकन्टिन्युङ माई स्टडिज है। अनि आई लिभ इन काठमाडौँ अनि मेरो एज भनेको 20 हो, द्याट्स अल। एन्ड आई एम अ युट्युबर है। उत्सव भ्लग छ मेरो पनि च्यानलको नाम। सो यु क्यान गो एन्ड वाच इट गाइज। ओके, थ्याङ्क यू। मेरो त धेरै कम सब्सक्राइबर छ, सुन इट विल गो इन भेरी हाई। होइन बिगिनिङ भन्ने भाइ सबैजना कहाँ एकचोटि ठुलो सब्सक्राइबर भएर आउँछ भाइ। ह्युज कङ्ग्रेचुलेसन भाइ। थ्याङ्क यू सो मच। पुराएको छौ होइन, ह्युज कङ्ग्रेचुलेसन। पहिलो कुरा त है 100K को अब छिट्टै प्ले बटन हातमा आओस् अनि त्यो भिडियो हेर्न पाइयोस् है भाइ। या दाइ, थ्याङ्क यू सो मच। लकडाउन छिट्टै सकिन्छ र युट्युब प्ले बटन छिट्टै आउँछ होइन भाइ। हाउ यु स्टार्ट मोटो भ्लग भाइ? मोटो भ्लग ओके, मोटो भ्लग भन्दा नि आई युज टु ड्रिम अबाउट अ प्र्याङ्क के दाइ होइन। म पहिला प्र्याङ्कहरू एकदमै धेरै हेर्थेँ, बट युट्युब फिल्डमा चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ थियो है। युट्युब फिल्डमा यस्तो भिडियो कन्टेन्ट क्रिएटर बन्नु भन्ने चाहिँ इन्ट्रेस्ट थियो। अनि मैले धेरै नै प्र्याङ्क हेर्थेँ, एलिस राइन, एनपिएमहरू सबैको प्र्याङ्क हेर्थेँ मैले, इच एन्ड एभ्री वान है। अनि मसँग ग्याजेट हुँदैन थियो है, म जे हो ट्रुथै भन्छु होइन। मसँग ग्याजेट हुँदैन थियो। अब मलाई प्र्याङ्क गर्न मन लाग्थ्यो, कति साथीहरू बोलाउँथ्यो, उनीहरूको नि युट्युब च्यानल हुन्थ्यो कि, उनीहरूको 200 हुन्थ्यो, मेरो 100 हुन्थ्यो कि त्यतिखेर सब्सक्राइबर। अनि उनीहरूको डिएसएलआर हुन्थ्यो, मेरो हुँदैन थियो। अनि एक्टिङ गर्नेमा हुन्थ्यो, खिच्ने उनीहरूले हुन्थ्यो कि। अनि लास्टमा के भन्थ्यो भन्दाखेरि मलाई तिम्रो थोरै सब्सक्राइबर छ, म मेरै च्यानलबाट हाल्छु भन्थ्यो कि, कुटे खाने म हुन्थ्यो फेरि प्र्याङ्क गरेर दाइ। अनि लास्टमा त्यो भिडियो डिलिट भयो भनिदिन्छ दाइ, कुटे खायो है प्र्याङ्क गरेर, के पर्स झार्ने प्र्याङ्क, पर्स ड्रपिङ प्र्याङ्क के गरेन त दाइ।
अनि कुटै पनि खायो, लास्टमा भिडियो डिलिट भनिदिन्छ है। अनि दुःख लाग्यो। त्यसपछि हुँदै गयो मैले यस्तो हिँड्न छोडेँ। त्यसपछि म्युजिक लाइनमा हिँडेँ, युट्युब लाइनलाई त्यस्तो प्रायोरिटी दिएन कि दाइ मैले। अब ग्याजेट आएपछि मात्रै म कन्टिन्यू दिन्छु भनेर। मोटो भ्लगमा त झन् इन्ट्रेस्टेड थिएन त्यतिखेर, मेरो बाइक पनि थिएन है। बाइक थियो बट यस्तो मोटो भ्लगमा चाहिँ त्यस्तो इन्ट्रेस्ट थिएन कि। अनि मैले म्युजिक करियर अगाडि बढाउँदै गएँ होइन। म्युजिकमा लाइभ म्युजिकहरू गरेँ, लाइभ म्युजिकबाट पनि धेरै स्कोपहरू आयो होइन। त्यहीँबाट हामीलाई क्लबबाट खिचेर युट्युबमा हालिदिन्थ्यो होइन, राम्रो भ्युजहरू ऱ्याङ्किङमा जान्थ्यो। अनि मलाई लाग्न थाल्यो म्युजिकबाट पनि के हुन्छ भनेर मैले त्यही माथि अनि म्युजिककै आफ्नो एउटा गिटार ट्युटोरियलहरूदेखि हाम्रो ब्यान्डको जुन जुन लाइभ सेसनहरू छ त्यो सबै मैले हाल्न थालेँ होइन युट्युबमा कन्टिन्युटी हुँदै गयो है। अनि त्यसपछि गएपछि हामी घुम्न गयो कि अब यस्तै त अनि यङ्स्टर होइन 10-12 पढेपछि बङ्क हानिन्छ, बङ्क हाने बेला घुम्न गइन्छ, भिडियो बनाइन्छ त यस्तरी घुम्यो भनेर। अनि मेरो चाहिँ पहिलेदेखि इच्छा के त भिडियो बनाएपछि त्यो क्रप गरेर जोडेर फेरि युट्युबमा हाल्ने गीतहरू राम्रो राम्रो राखेर होइन। त्यतिखेर मलाई युट्युबको बारेमा केही पनि नलेज थिएन कि कपिराइट कस्तो गीतमा लाग्छ, कपिराइट भनेको के हो, अनि यो थम्बनेल भनेको के हो, केही नै थाहा छैन। जस्ट अपलोड गर्न मात्रै आउँछ कि मलाई, एडिट र अपलोड मात्रै। त्यही गर्दै गएँ। अनि साथीहरूले भन्न थाल्यो यो भन्दा त गोप्रो किन भने गोप्रो के हो भनेर पनि मलाई थाहा छैन फेरि त्यतिखेर। अनि गोप्रो हेरेँ सबजनाले, अनि त्यो बाइकमा हुन्छ नि हेलमेटमा झुन्डाएर गर्ने क्यामेरा रहेछ, बोल्दै गर्ने होइन। अनि त्यतिखेर गोप्रो थिएन। अनि एक्सन क्यामेरा नि किनौँ जस्तो लाग्थ्यो, तर एक्सन क्यामेराको क्वालिटीहरू कस्तो झुर आउने कि त। अनि मैले पहिला हेर्थेँ एक्सन क्यामेराहरूको रिभ्यू पनि, तर झुर रहेछ होइन। अनि कति किन्न पनि गएँ 5,000-6,000 लिएर कि गोजीमा एक्सन क्यामेरा न्युरोतिर। अनि के भन्यो भन्दाखेरि गोप्रो भनेको गोप्रो, एक्सन क्यामेरा भने यिनीहरू चाइनिज होइन, गोप्रो जस्तो दिँदैन, बरु पैसा जुटाउ एकैचोटि गोप्रो किन भन्नुभयो कि मलाई। त्यहाँ न्युरोबाट पनि त्यस्तो सजेसन दिनुभयो कि त्यहाँबाट। अनि त्यही अनुसारले मैले अब के गर्न सकिन्छ भन्दाखेरि मेरो एउटा घरबाट मोबाइल किनिदिनु भएको थियो। त्यतिखेर म सिस्नेरी गएको थिएँ है, 1 हप्ता मात्रै भएको थियो। यो हाम्रो जुन यो ट्रिपल क्यामेरा यस्तो मोबाइल आएको छ नि, यो आउने बेला नै लन्च डेटमै मैले किनेको थिएँ कि। त्यस्तो इन्ट्रेस्ट थियो कि मोबाइलमा चाहिँ, यस्तो मोबाइल चाहिँ किनौँ भनेर। फर्स्टमै हुन्छ नि लन्च डेटमै किनेको थिएँ कि मैले, स्यामसङ M20 किनेको थिएँ। अनि त्यसमा वाइड एङ्गल लेन्स थियो होइन। अनि त्यहीँबाट हेलमेटमा झुन्डाउन मिल्ने बनायो कि। अनि इयरफोन हालेर दिमाग पुऱ्याएर के दाइ मेरो सेल्फी स्टिक थियो, सेल्फी स्टिकलाई 1 घन्टा लगाएर भाँचेँ होइन दाइ, 1 घन्टा लगाएर भाँचेँ सेल्फी स्टिकलाई। अनि त्यसरी त्यो सेल्फी स्टिकको त्यो हुन्छ नि त्यो हजुरको मोबाइल अड्काउने, त्यसलाई मैले राखेँ हेलमेटमा, टेपसेप टाँसेर। त्यो मेरो भ्लग पनि छ स्टिल होइन। अनि अब भोइस पनि त रेकर्ड गर्नु पऱ्यो, फेरि बाइकको नोइज आउँछ होइन। त्यसको लागि चाहिँ इयरफोन हालेर, इयरफोनको त्यो हजुरको रेकर्डर हुन्छ नि माइक, त्यो चाहिँ भित्रबाट हेलमेटबाट हालेर अनि गर्न थालेँ। त्यस्तो गर्दै गर्दै गएँ। अनि सिस्नेरीमा गएँ। अब त्यहाँ त पौडी खेलेँ होइन। अब हामीलाई लाइक मैले हेरेको थिएँ कि M20 भनेको युट्युबमा हेरेको थिएँ कि स्यामसङ M20 वाटरप्रुफ हो कि होइन भनेर हेरेको थिएँ। वाटरप्रुफ भनेर सबले भन्यो कि पानीमा डुबाएर देखाएँ, मेरो नि मोबाइल वाटरप्रुफ होला भनेको सबले क्लिकबेट हालेर रहेछ कि फेरि युट्युबमा। अनि जान्ने भएर यत्रो फुटेज खिच्यो है हेलमेट गरी। कस्तो दुःख हुन्छ कि त, हेलमेटबाट फेरि मोबाइल निकालेर फेरि रेकर्ड गऱ्यो, कस्तो दुःख हुन्थ्यो कि पहिला। अनि पानीमा डुबाइदिएको कि त मोबाइल 1 हप्ता ल्याउनु पाएको छैन, 1 हप्तामै पानीमा डुबाइदिएको। त्यसपछि मोबाइलका सियु के हो, मोबाइलले तातिन थाल्यो, सबै बिग्रियो। अब घर परिवारलाई भन्न मिलेन है मोबाइल किनिदिनु भनेर। अनि त्यसपछि लाइक अब म एउटा फाइनेन्सियल भन्दा नि एउटा फ्यामिली इस्युजमा आउँछु होइन। कुराहरू तपाईँले भन्नुभयो मान्छेहरूले नसुनेको कुराहरू सेयर गर भनेर होइन। ओके, मैले पहिला MRP दाई, हाम्रो बिबी दाई, प्रभातहरूलाई नि सेयर गरेको कुरा हो यो है। तर त्यस्तो धेरै चाहिँ मेरो युट्युबमा नि छ, तर धेरैजनालाई थाहा छैन। मेरो मोबाइल बिग्रेपछि म चाहिँ दाइ होइन अलिकति हुन्छ नि अहिलेको यङ्स्टर हो है, हामी रातिसम्म उठ्छौँ, मोबाइल इन्टरनेट छ, इन्टरनेटले गरेर उठाउँछ, सोसियल मिडियाहरू छ, त्यो कुराले उठ्थ्यो। तर बट सोसियल एङ्जाइटी है दाइ, सोसियल एङ्जाइटी भनेको चाहिँ के हो भन्दाखेरि सोसियलबाट हुन्छ नि दिने प्रेसर कि एउटा मान्छेलाई, जब एउटा मान्छेलाई प्रेसर दिन्छ नि दाइ सोसाइटीबाट, फ्रस्ट्रेसन, डिप्रेसन, सोसाइटीको कारणले हुनेलाई चाहिँ सोसियल एङ्जाइटी भन्छ कि दाइ। मलाई चाहिँ त्यो भइरहेको थियो कि त्यो फेजमा चाहिँ कि दाइ कपाल लामो लामो थियो। मलाई म्युजिसियनको प्यासन लिएर हिँडेको होइन, म्युजिकको प्यासन लिएर हिँडेको, कपाल लामो पाल्न मन लाग्थ्यो कि एज अ गिटारिस्ट है। सुनिराख्नु भएको छ, एज अ गिटारिस्ट कपाल लामो पाल्न मन लाग्थ्यो कि। बट एउटा सोसियल एङ्जाइटी भइरहेको थियो कि लाइक बाइक चलाए पनि, यहाँबाट बाइक चलाएर गए पनि मलाई उताको घर निरी रोक्थ्यो क्या हात समाएर, त यस्ता बिस्तारै चला तैँले मेरो छोराछोरी हान्छस् भनेर रोकेर त भन्थ्यो कि बुढापाकाहरूले पनि मलाई कि। म चिन्दा नचिन्ने मान्छेहरूले मलाई रोकेर त्यस्तै हेर्थ्यो कि मलाई यो सोसाइटीमा। अनि यता कति प्रायको घरहरूको मान्छेहरूले यसको छोरालाई मसँग हिँड्न नदे, मैले गाँजा तान्न दिन्छ, म केही पनि तान्दिनँ होइन, लाइक गाँजा त्यो केही पनि तान्दिनँ। इभन हाम्रो बिबी दाई, प्रभातहरू सबलाई थाहा छ म बसेको मान्छे हो है, उनीहरूसँग गाँजा तान्ने भएको ह्याबिचुअल अहिले पनि यहाँ बस्नु पर्ने नि त। त्यस्तो गर्ने भए कोही पनि यदि लङमा आउन सक्दैन नि भाइ। त्यस्तो हजुर सुन्नु न दाइ,
अनि मलाई के भन्थ्यो भन्दाखेरि यसको छोरालाई हिँड्न नदे, गाँजा तान्छ, गाँजा तान्न सिकाउँछ, ट्याब्लेट खान सिकाउँछ, खाते हो। मेरो साथीहरू पनि टन्ने हो, कि अब यङ्स्टर कलेजको साथीहरू आउँछ नि होइन सोसाइटीमा। हाम्रो सोसाइटी के भन्दाखेरि 80s 90s इराको हो कि दाइ, त्यो ओल्ड जेनेरेसनको हो कि। अहिले जेनेरेसन कस्तो माइग्रेट हुन्छ नि, तपाईँको कस्तो म्युटेसन थाहा छ नि होइन, कस्तो म्युटेट भइसक्यो अहिले जेनेरेसन भनेको। अनि सोसाइटी चाहिँ त्यही जेनेरेसनमा छ कि म बसेको सोसाइटी चाहिँ। अनि धेरै हेप्थ्यो कि मलाई सोसल एङ्जाइटी एकदमै धेरै भएको कि दाइ यो माइन्डमा चाहिँ के दाइ, त्यतिखेर एकदमै डिप्रेसनसँग खेलेको। अनि मेरो ममले दे युज टु सेमी, मेरो शरीर पनि लुते होइन, म सानैदेखि लुते एउटा हुन्छ नि स्लिम बडी हो है। अनि म कपाल पनि लामो पालेको, कपाल लामो पालेपछि झन् अलिक अर्कै देख्ने कि मान्छेलाई, मलाई हुन्छ नि अर्कै देख्ने कि कपाल लामो भएपछि। अनि मोबाइल बिग्रेर आएपछि मेरो मम्मीले अचानक मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ एकचोटि रिहेबिलिटेसन हिँड होइन, रिहेबिलिटेसन हजुरलाई थाहा छ नि सुधार केन्द्र, र रिहाबमा जाऊँ अनि एकचोटि चेक गराम, तेरो हुन्छ नि पोजिटिभ नेगेटिभ आयो भने मात्रै म अर्को मोबाइल किनिदिन्छु भन्नुभयो क्या फ्यामिलीले मलाई। मोबाइल बनाउने पैसा दिन्छु भन्नुभयो कि, त्यो मोबाइल बनाउन 6000 लाग्ने रहेछ। आफू त कलेज स्टुडेन्ट, न केही काम छैन, यत्तिकै बाइकमा पेट्रोल हाल्ने नि, घर परिवारबाट माग्ने त्यतिखेर, बल्ल 6000 दिन्छु भन्नुभयो। अनि ल लुकुर गयो। मम्मीले त्यो किन भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ सोसाइटीको, म बाहिर जाने बेला सोसाइटीको मान्छे आउने यता, मम्मीले भन्ने तेरो तपाईँको छोरा यस्तो भइरहेछ, मेरो छोरालाई नि बिगार्छ, म हिँड्न दिँदिनँ। फेरि उता पसलमा केही किन्न गयो भने तपाईँको छोरा यस्तै बाइक चलाउँछ, यस्तो उस्तो भनिदिने रहेछ कि मेरो मम्मीले। अब मेरो मम्मी त इनोसेन्ट होइन, नदेखेको न कहिले केही सुनेको मेरो बारेमा। अब त्यस्तै एकैचोटि आएपछि एउटा मेन्टल प्रेसर बस्छ नि, हो कि होइन भन्नु न। सबै यो सोसाइटीले गरेर हो क्या दाइ। सोसाइटी भनेको हामी हो, तर सोसाइटीमा कहिले पनि आफूले अर्कोलाई जज गर्नुहुन्न कि, उनीहरू आफ्नो ठाउँमा दिनुपर्छ क्या दाइ होइन। बट यो नेपाली सोसाइटी हो के भन्नु होइन दाइ। अहिले म यही सोसाइटीको बारेमा पनि पछि कुरा गर्छु, सक्सेस के भएर आयो यो सोसाइटीमा भनेर होइन, त्यस्तो कुरा आयो क्या दाइ। अनि त्यति भएपछि मलाई एकचोटि रिहेबिलिटेसन जाऊँ भन्नुहुन्छ है। मैले कहिले पनि केही खाँदिनँ, अब खाने भएको है त यहाँ घरमा पनि मेरो ट्याब्लेटको त्यो हुन्छ नि, कहिले ल सधैँ नभेटाइ नि, एक दुई अक्कल झोलमा भेटाउनु पर्ने एउटा ट्याब्लेटको गाँजाको त्यो गेडाहरू हुन्छ नि, त्यो भेटाउनु पर्ने, कहिले नभेटाउने मेरो फेरि कहिले हुँदैन थियो। त्यही पनि मम्मी किन यति सँग खानु छ, सायद त्यो रातिसम्म उठ्छ। अनि म ढोकामा चुकुल लगाएर बस्छु कि, हामी मम्मी र म एउटा फ्ल्याटमा बस्छौँ होइन, हाम्रो घर कन्स्ट्रक्सनमा छ, एउटा फ्ल्याटमा बस्छौँ। अनि चुकुल लगाएर बस्छु है। मेरो चाहिँ बानीको, म एकदमै हुन्छ नि एक्लै रमाउने मान्छे कि, मलाई भित्र कोही आएको मन पर्दैन कि। कहिलेकाहीँ पाहुनाहरू पनि आयो भने मलाई मन लाग्यो जहिले चुकुल लगाएर बस्छु कि म। अनि त्यही सोच्नु हुँदो रहेछ, दिउँसो पनि चुकुल लाग्छ, बेलुका पनि चुकुल लाग्छ, नसा लिइरहेछ, अनि टोलाएर बसेको छ अब। अनि मम्मीले मलाई रिहेबिलिटेसन लग्नु भयो त्यसपछि होइन। म गएँ खुसी कलेज ड्रेसमा थिएँ, कलेज सकाएर आएँ, आउने बित्तिकै म गएँ कि, बाइकमा गएको थिएँ त्यतिखेर, मेरो बाइकमा है गएको। अनि रिहेबिलिटेसन कस्तो रहेछ, म त्यो रिहेबिलिटेसनको नाम चाहिँ लिँदिनँ होइन। कस्तो रिह्याब भनेको कस्तो हुँदो रहेछ भने होइन दाइ, एकदमै अवेर हुनु है। कस्तो फ्यामिली मेम्बरले हेर्दै हुनुहुन्छ भने, पहिला आफ्नो छोरामाथि प्रुफ नभेटाएसम्म कहिले पनि त्यो सोसाइटीले चिनेको मान्छेले, भाइ दाइ कसैले भनेको कुरा नसुन्नु, आफ्नो छोरालाई आफूले विश्वास गर्नुपर्छ। किनकि तपाईँ उसको आमा बुवा हुनुहुन्छ कि, तपाईँको आफ्नो छोरा हो। प्रुफ भेटायो भने मात्र त्यस्तो रिहेबिलिटेसनमा लग्नु। किन भन्दाखेरि रिह्याब भनेको कस्तो कुरा रहेछ भने दाइ, त्यहाँ धेरै मान्छे जाँदैन कि है। जब कोही मान्छे जान्छ नि उनीहरूलाई राख्न खोज्दै रहेछ। अनि म गएको थिएँ, म केही खाँदिनँ, मलाई पारासिटामोल भन्ने औषधिको नाम थाहा छ दाइ हजुरलाई? मलाई त्यो औषधि बाहेक अरू केहीको नाम थाहा छैन क्या दाइ लाइफमा है। अहिले पनि मलाई केही औषधिको नाम थाहा छैन, पारासिटामोल र फ्लेक्जन बाहेक। त्यो टाउको दुख्नलाई, टाउको दुखे बेला खाने औषधि, त्यो बाहेक मलाई केही औषधिको नाम नै थाहा छैन। त्यहाँ गएको युरिन टेस्ट गर्यो है हामीले। युरिन टेस्ट गरेपछि आधी घन्टामा रिपोर्ट आउँछ भने, आधी घन्टामा त मेरो त सबैमा रिपोर्ट पोजिटिभ निकाल्दैछ भने अब के हो है। अनि मम्मी एक ठाउँमा बसेर रोइराख्नु भएको छ, त्यहाँ हेड अफिसको ठाउँमा बसेर रोइराख्नु भएको छ होइन। अब मलाई हुन्छ नि यत्रो त बाउन्सरहरू पनि कस्तो हुँदो रहेछ नि, त्यहीँ रिह्याबको मान्छेहरू, तिनीहरू सानैदेखि हुर्केर अनि त्यहीँ काम गर्दै रहेछ कि। अनि मलाई के भन्छ एक्लैमा भने त मुख छाड्छ है। अब कस्तो खतरा मुख छाडेको दाइ, तँलाई त अब म सुधार्छु नि, तँ जस्तो यङ्स्टरलाई त म सुधार्छु, बिस्तारै सुधार्नुपर्छ, मुख छाडेको छ दाइ। अब म त पाहुना जसरी गएको होइन भन्नु त, त्यहाँ एउटा पेसेन्ट जसरी गएको हो नि त नि, पेसेन्टलाई कहिले त्यसरी हप्काउनुहुन्छ दाइ। अनि फेरि म त्यसपछि हेड अफिसमा गएँ, मम्मी रुँदै थियो। हेड अफिसले के भन्छ भने, कहाँबाट डिल गर्छस् रे, डिलर कताको हो तेरो, कता गर्छ? ल म त अब के भन्ने दाइ, अब के डिल कस्तो डिल केही थाहा छैन दाइ। म एक दिन लाइफमा के गरेँ भने त्यो रिह्याबै म बन्द गराउँछु क्या दाइ, त्यति चाहिँ म चाहिँ सोचेर बसेको छु दाइ। तिनीहरूले मेरो लाइफ केही टाइमको लागि बर्बाद गरेछ दाइ होइन। केही टाइमको लागि तिनीहरूले मेरो लाइफले पज राखेको छ क्या दाइ। त्यस्तो रिस्क छ क्या। अहिले पनि मैले भन्दाखेरि म रिस्कमा भनिरहेको छु क्या दाइ त्यही कुराले के। अनि मम्मी
बिचरा मेरो मम्मी रोइरहेको छ मेरो अगाडि है, बोल्न सकेको छैन। त्यो खातेहरू चाहिँ खाते नै हो क्या दाइ, तिनीहरूलाई त म खाते नै भन्छु होइन। खातेहरू चाहिँ मलाई चाहिँ तेरो डिलरको हो, कहाँबाट डिल गर्छस् रे, कति डोज खान्छस् रे भन्छ दाइ। अब के डोज कस्तो डोज मलाई केही पनि थाहा छैन दाइ। अनि त्यसपछि आजैदेखि राख्नुपर्छ 5 लाख डिपोजिट गरिदिनु एडभान्समा, यस्तो यस्तो दिन थाल्यो। अनि मेरो मम्मी फेरि मलाई बाहिर निकाल्यो। अनि के भएको के कुरा भएको रहेछ भन्दाखेरि मम्मीसँग के हुन्छ त्यहाँ होइन, कस्तो कस्तो हुन्छ भनेर सबै भनेर रहेछ। मम्मीले राख्ने कुरा भइसकेको छ मलाई दाइ, म केही खाँदिनँ पनि। अब म पागल हुँदिनँ, त्यहाँ रियाबमा गयो केही खाँदिनँ पनि। अब मलाई त त्यहाँ संसार के हो भनेर थाहा हुँदैन नि त दाइ। त्यहाँ गयो भने त औषधि के हो, ड्रग्स के हो, त्यो मात्रै दिमागमा हुन्छ कि दाइ। मेन्टल प्रेसर परेर चाहिँ म घर आएँ। घर आएपछि मम्मी कति कन्भिन्स गरेँ म। त्यसपछि त्यही रात होइन कन्भिन्स गरेँ होइन, मान्नु भएन। अनि मम्मीले चाहिँ मलाई कुरा लुकाउँदै बस्नुभयो कि, पैसा जम्मा गर्नुभयो कि मेरो मम्मीले होइन, 5 लाख डिपोजिट गर्नको लागि लग्नको लागि। जब अनि मम्मीले मलाई एकचोटि के भन्नुभयो भन्दाखेरि चाहिँ त्यसकै 4 दिनपछि म यहाँ थिएँ होइन। मम्मीले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमी अब एउटा ठाउँ जाँदैछौ, तिमी त्यहाँ 6-7 महिना 1-1.5 वर्ष बसेर आऊ तिमी, यस्तो भन्नुभयो कि मलाई। एउटा हुन्छ नि होस्टेल जस्तो लाइफ हुन्छ, त्यहाँ छुट्टै संसार छ यस्तो भयो। रिहेबिलिटेसनको कुरा गर्नुभएको रहेछ। मलाई यस्तो रिस उठ्यो कि। अनि त्यसपछि म सिधै केही नसोचिकन रुँदै रुँदै पुलिस स्टेसन गएँ। पहिला यताको पुलिस स्टेसन गएँ। मैले मेरो फ्यामिलीलाई नै केस हालेको कि सुरुमा चाहिँ, मेरो परिवारले यस्तो गर्दा चाहिँ केही खाँदिनँ म, मलाई किन यस्तो गर्यो भनेर। फ्यामिलीलाई नै केस हालेँ। पुलिस स्टेसनले यहाँ हुँदैन, माथिको पुलिस स्टेसन जाऊ भन्नुभयो, ठुलो पुलिस स्टेसनमा। म फेरि त्यहाँ पनि रुँदै रुँदै गएँ, बाइक डढाउँदै थिएँ। त्यहाँ गएँ, त्यहाँबाट पुलिस स्टेसनले कल गर्नुभयो। पुलिस स्टेसनबाट कल आयो, तपाईँले छोरालाई यस्तो यस्तो एउटा के नियम रहेछ नि त, छोराहरूलाई यस्तो प्रेसर दिन पाउँदैन यताउता। अनि तपाईँले प्रुफ नभेटाएसम्म किन त्यस्तो गर्नुभएको। पुलिसले सबै मेरो सपोर्टमा बोल्थ्यो कि। मलाई राम्रो हुन्छ नि, जस पुलिसको कुरा ठिक लाग्यो कि। अनि बाबु अबदेखि केही भयो भने चाहिँ यस्तो भन। अनि त्यो राति आएर पनि अनि फेरि त्यही कुरा भयो। अनि लाइक म यस्तो मान्छे थिएँ कि होइन दाइ, लाइक अब सुसाइड लेटर लेख्नु पऱ्यो, अब चाहिँ ढुन्डेर मन पऱ्यो, त्यहाँ चाहिँ जाँदिनँ टाइपको सोच्ने कि दाइ म मान्छे। त्यो लेटरसम्म लेख्न म तयार के दाइ। लेखेको पनि थिएँ, यहाँ टाँसेको पनि थिएँ, मम्मीले देखाएँ पनि कि ल म लेटर लेखेको भनेर के दाइ। अनि यस्तो यस्तो कुराबाट पनि मम्मीले थाहा पाएन। 1-2जना साथी आएर सम्झाइदियो होइन, उत्सवले केही गर्दैन खाँदैन भनेर। त्यही पनि मेरो फ्यामिली यस्तो जिद्दी दाइ, मलाई त्यहाँ लग्ने भनेर यस्तो जिद्दी भएको होइन, यसलाई लग्नै पर्छ। अब के गर्ने त, मर्ने नि अब त उत्सव, मर्दै ढुन्डेर मर्दै त्यहाँ गएर लाइफ बर्बाद गर्नुको सट्टा मर्दै उत्सव। त्यही दिमागमै त्यही के दाइ, दिमागै साइको भइरहेको थियो कि। राति लाइक आई युज टु लाइक हुन्छ नि, राति बसिरहेको छु भने त्यही कुरा दिमागमा कि सोसियल मिडिया केही मलाई बालै लाग्दैन थियो कि दाइ। रुन्थेँ होइन, फेरि युट्युबमा अब युट्युबबाट हेल्प पाउँछ कि भनेर त्यतिखेर 100 सब्सक्राइबर 150 सब्सक्राइबर होला, रुन्थेँ फेरि त्यही भिडियो हालिदिन्थेँ। अनि फेरि होइन है बेइज्जत हुन्छ, भोलि ट्रोलमा जाला कि मेरो रोको भिडियो भनेर फेरि डिलिट गर्दै फेरि रोएर हाल्थेँ कि दाइ। दिनदिनै मेरो त्यस्तो काम हुन्थ्यो कि। राति एउटा डिप्रेसनसँग खेलिरहेको थियो कि दाइ, निन्द्रै नलाग्ने, पुरै फुल अन डिप्रेसन, प्रेसर, फ्यामिली प्रेसर, डिप्रेसन के दाइ एकैचोटिकै सोसल एङ्जाइटी। त्यही मोडमा एकछिन फ्रेस हुनु भयो भने निक्लिउँ भने नि खाते भन्छ त्यहीँबाट है, झ्यालबाट मलाई त्यो सोसाइटीको मान्छेले एकदमै डिप्रेसनसँग खेलेको कि त्यतिखेर म। अनि मर्दैन भनेको त्यतिखेर मेरो म्याटर्नल अङ्कल भनेको चाहिँ मामा है, मामा आउनुभयो। अनि मेरो मामाले हेल्प गर्न आँट्नु भएको रहेछ कि मम्मीलाई, लाइक पैसाको कुरामा चाहिँ के 5 लाख रुपियाँ। अनि मलाई चाहिँ भोलि पर्सिपल्ट लाने कुरा भएको रहेछ सुधार केन्द्र है, फिक्स भइसकेको रहेछ। मामाले के भन्नुभयो भने भान्जा यति कराइरहेछ, यति जिद्दी गरिरहेछ। अनि मामाले मेरो सपोर्टमा बोलिदिनु भयो। म एक्चुअली उसलाई ड्रग एनालाइसिसमै गएर चेक गराउँछु, त्यहाँको रिपोर्ट पोजिटिभ आयो भने बल्ल उसलाई लाने भन्नुभयो। म गएँ ड्रग एनालाइसिसमा, यहीँ छैन, त्यहाँबाट मेरो इन्डियामा गयो दाइ रिपोर्ट है। मेरो इन्डियामा रिपोर्ट गयो, 11वटाको टेस्ट गरेँ, 11वटा ड्रगको मैले टेस्ट गरेँ युरिनबाटै, 11वटै क्लियर आयो क्या दाइ मेरो इन्डियाबाट के दाइ। ड्रग एनालाइसिसबाटै टेस्ट गर्न थाल्यो। अनि सबै कुरा मम्मीले पनि अनि बुझ्दै गयो, रियाबको बारेमा बुझ्दै गयो। अनि फेक हुँदै रहेछ कि दाइ, रिहेबिलिटेसन भनेको फेक हुँदै रहेछ। त्यहाँदेखि बल्ल मलाई फ्यामिलीले अलिकति ट्रस्ट इस्यु बढाउन थालेको कि दाइ होइन। अनि तपाईँको अहिले त्यो सोसाइटी छ नि, म अहिले जुन सोसाइटीमा बस्छु नि होइन दाइ, म अहिले बस्छु नि त्यही सोसाइटी होइन। जुन मान्छेहरूले मलाई त्यसरी हात समातेर हेप्थ्यो हुन्छ नि, देख्न पाएको छैन यस्तरी हेर्थ्यो, अहिले उसकै छोराछोरी हुन्छ नि, यत्रो सानो छोराछोरी छ, यहाँ घर अगाडि आएर दाइ एउटा फोटो खिचौँ न भन्छ कि मलाई। उसको आमाहरू छक पर्छ कि म उयो भयो भनेर दाइ। त्यो रहेछ कि दाइ सक्सेस भनेको एउटा। सानो उमेरमा यति धेरै। अनि मलाई त्यो कुरा चाहिँ एउटा हुन्छ नि, ल मैले यो सोसाइटीमा चाहिँ प्रुभ गरेँ है टाइपको भयो। अनि लाइक अब के भन्नु दाइ, अब यङ्स्टर हो, रिलेसनसिप हुन्छ होइन। अब त्यतिखेर मेरो चाहिँ लाइक हुन्छ नि एउटा डिप रिलेसनसिप थियो कि। आई विस टु बिलिभ यस्तो टाइपको हुन्छ नि एउटा रिलेसनसिप, डिप रिलेसनसिप। अनि भ्लगिङको कुरा आउँछ है दाइ, म कसरी भ्लगिङमा अगाडि बढेँ यो कुरा चाहिँ मेरो लिस्टमा थियो। अहिले भन्दै होइन, हाउ यु स्टार्ट मोटो भ्लग एन्ड हाउ यु डु। हजुर मेरो अब यो हाउ स्टार्ट मोटो भ्लगको कुरा चाहिँ यहाँबाट आउँछ कि मान्छेलाई एउटा इक मात्रै चाहिँदो रहेछ क्या दाइ, केही कुरा स्टार्ट गर्नुको लागि चाहिँ कि। त्यतिखेर म एउटा रिलेसनसिपमा थिएँ होइन, त्यस्तो खुलेर रिभिल नगर्नु, बट एकदमै राम्रो रिलेसनसिपमा थिएँ क्या दाइ।
अनि पछि लाइक के कारणले बिग्रियो कि मेरो रिलेसनसिप बिग्रियो फेरि म डिप्रेसनमा गएँ कि दाइ हुन्छ नि अब म त्यो मान्छे त्यही साथीहरूबाट नि फेलियर होइन कहिले कहिले पनि लङ लास्टिङ हुँदैन कि जो कोही कोहीबाट चाहिँ जो लास्टमा जो भयो नि मेरो फ्यामिली भयो है सो एकदमै फेल खाएको मान्छे हो कि दाइ म हरेक कुरामा स्कुल लाइफदेखि यहाँ सबै कुरा अनि रिलेसनसिप पनि फेल भयो डिप्रेसन दाइ अब के गर्ने त 3-4 महिना रोएर मात्रै बित्यो कि दाइ राति है रोएर मात्रै बित्यो दाइ कसम 3-4 महिना अनि त्यसरी एउटा इक लिएँ क्या मैले उसले चाहिँ मलाई के भन्थ्यो भन्दाखेरि लाइक हुन्छ नि अब त्यस्तो ट्रस्टै नगर्ने कि बिलिभै नगर्ने मैले चाहिँ गर्न सक्छ है भनेर मोबाइल झुन्डाएर हिँड्थेँ औकात निकै थियो र दाइ एउटा मोबाइल त झुन्डाएर हिँड्थेँ होइन दाइ लखर हिँड्यो किन चाहिँ औकात थियो र त्यतिखेर अनि मैले त्यही इक लिएर अगाडि बढेँ क्या 1K सब्सक्राइबर पुऱ्याएको थिएँ अनि मैले भन्थेँ उसलाई लाइक म पछि गएपछि एउटा 1K पुगिसक्यो अब 10K पुग्छ बिस्तारै यस्तो उस्तो सपोर्ट गर तिमी किनकि एउटा म्यानको हुन्छ नि एउटा मान्छेको एउटा पर्सनको लाइफमा जहिले पनि चाहिने भनेको एउटा वुमन हुन्छ कि दाइ एउटा केटीले नै मान्छेलाई अगाडि बढाउँछ नि एउटा केटीले नै मान्छेको हुन्छ नि दाइ लाइफलाई बिगार्न सक्छ कि दाइ अनि मैले चाहिँ उसलाई जहिले पनि पोजिटिभ कुरा चाहिँ तिमी सपोर्ट गर होइन एउटा सपोर्ट चाहिएको थियो दाइ अरू कोही नभए पनि हुन्छ नि म मम्मीलाई त हरेक कुरा भन्न सक्दिनँ होइन फ्रेन्ड्सहरूलाई पनि हरेक कुरा भन्न सक्दिनँ कोही क्लोज वान छ भने उसलाई भन्न सक्छु उसले सजेस्ट गर्न सक्छ बट नट दाइ अलिक अनम्याच्योर रिलेसनसिप भइरहेको रहेछ मेरो म्याच्युरिटी नै थिएन कि दुवैजना बिच म्याच्युरिटी थिएन एकजना भयो नि म्याच्योर भएको एउटा कुरा हुन्थ्यो अनि रिलेसनसिप ब्रेक भयो डिप्रेसन फ्रस्ट्रेसन दाइ त्यही त अनि होइन दाइ एकजना जान्छ अर्को पागल भएर बस्ने अनि त्यहाँबाट चाहिँ इक लिए दाइ ल अब गर्छ भनेर त्यसो 3-4 अब रोएर केही भन्नु उत्सव गर जति हुन्छ गर भने यस्तो पेले मैले भिडियो दिनरात खटेँ कि दाइ डेन्जरै खट्थेँ कि मैले आफ्नो बेजस केही नथानिकन अनि त्यहाँबाट मैले म्युजिक करियर पनि छोडेँ दाइ मेरो गोप्रो मैले हिरो फोर किनेँ होइन त्यतिखेर मैले लाइभ म्युजिक बजाउँथेँ जब म एउटा यो मोटो भ्लगिङ फिल्डमा लागेँ नि दाइ होइन मैले मेरो गिटार बेचिदिएँ कि गोप्रो किन्नको लागि मैले मेरो म्युजिक करियर नै त्याग दिएँ कि दाइ अहिले नि म सुरु गर्न सक्छु गिटार किनेर होइन बट ब्यान्ड फर्म गर्ने फेरि टाइम एकदमै धेरै कन्ज्युम गर्छ क्या दाइ कस्तो ब्यान्ड छ कस्तो कोर्डिनेसन मिल्छ एकदमै धेरै अनि त्यो प्र्याक्टिस फेरि एकदमै धेरै कन्ज्युम गर्छ मैले मेरो गिटार बेचेर म्युजिकलाई एउटा सेक्रिफाइस गरेर गोप्रो किनेर म अगाडि बढ्दै गएँ दाइ त्यही गोप्रोले गर्दै गएँ त्यो गोप्रो पनि फुट्यो दाइ लगभग अगाडि बढिसकेको थिएँ 2K सब्सक्राइबर भयो दाइ त्यो हिरो फोर किनेर फुट्यो त्यो पनि स्क्रिन स्क्रैच भयो अनि त्यहाँबाट अब सबले भन्यो गोप्रो चेन्ज गर्नु पर्यो हिरो 5 सिजन किनेर मेरो अहिलेसम्मको म 2K सब्सक्राइबरबाट अहिले 100K भएको भने यही गोप्रोबाट सुट गरेर हो है दाइ अनि यो गोप्रो किने कसरी हुन्छ किन्नु मलाई त्यति चाहिँ थाहा छ दाइ विविध पनि त्यही हो यार विविध पनि त्यही कसरी हुन्छ के गरेर हुन्छ दाइ होइन मैले किनेकै गोप्रो चाहिँ अनि अब अगाडि बढेँ त्यसपछि भिडियोहरू यस्तो राम्रो पेले नि दाइ यस्तो राम्रो फर्ममा आयो मेरो च्यानल होइन अब 2K नै थियो साँच्चै त्यतिखेर 2K नै थियो 2.5K थियो 3K तिर रनिङ थियो कि म 3K टार्गेट गरेर बसेको थिएँ एउटा भिडियो भाइरल गएको थियो कि दाइ अनि मान्छेको हुन्छ नि होइन माथिवालाले दिन्छ तर छप्पर फारेर दिन्छ ढिला आउँछ तर कडा आउँछ भन्ने टाइपको रहेछ कि मेहनत मात्रै गर केटा ढिला आउँछ तेरो तर कडा आइदिन्छ भनेर त्यो रहेछ कि दाइ लास्टमा लाइफ भनेको चाहिँ दाइ स्ट्रगल भनेको त्यो रहेछ कि अनि गर्दै गएँ लाइक एउटा भिडियो भाइरल भइदियो दाइ अब म 3K प्लान गरेर बसेको है 3K मा चाहिँ अब यस्तो यस्तो गर्नुपर्छ भनेर एकैचोटि 8K छ दाइ भोलि बिहान उठ्दा त म त छक भने दाइ त्यसपछि कस्तो राम्रो भिडियो पेल्दै गएँ च्यानल मोनिटाइज हुन हाम्रो बिबी दाइले हेल्प गर्नुभयो है धेरै धेरै धन्यवाद MRB ब्लग्सलाई अनि म 20K हुँदाखेरि म पोखरा आएको थिएँ प्रभातले मलाई स्पेसियली हुन्छ नि पर्सनली DM गरेको थिएँ एकदम चित्त दुखाउँदै गरेको थिएँ कि प्रभातले चाहिँ मलाई म्यासेज के हो तिमी त रिप्लाई नदिने यार भाउ खोज्ने भनेर पुरा लामो म्यासेज रहेछ नि अनि बिचरा है अनि बेनी बस्दै रहेछौ अनि हामी त्यस्तै कुराहरू म विविधतालाई भेट्न आएको थिएँ फर्स्ट मिट हाम्रो विविधतासँग अनि त्यतिखेर प्रभात आयो हामीसँग बस्यो एकदमै रमाइलो छ मान्छे पनि है त्यहीँबाट हाम्रो यसरी करियर सुरु हुँदै गएको त्यही मोटो भ्लगिङमा अझै गर्दै गएँ हेर्नु लास्टमा के रहेछ भन्दाखेरि मान्छेको एउटा इक्लियर हेर्नुपर्ने रहेछ जसले आफूलाई दुःख दिएको छ चाहिने टाइममा हुन्छ नि होइन जब मलाई चाहिएको थियो त्यो टाइममा थिएन हुन्छ नि डार्क डेजमा थिएन भने अब लाइट डेजमा उनीहरूको कामै छैन नि दाइ हो किन भन्नु न हामीलाई त डार्क डेजमा एउटा सपोर्ट गर्न चाहेको थियो नि त त्यो मान्छेहरू उनीहरूले नै छैन हजुर हो त्यो इक्लियर हिँड्नुपर्ने रहेछ होइन अब म के भन्छ भने मोटो भ्लगिङमा जे पनि लाइफमा जे पनि पैसा कमाउने बिजनेस स्टडिज एभ्रिथिङ के दाइ मात्र चाहिने रहेछ भने मान्छेलाई इक रहेछ कि दाइ एउटा पोटेन्सियालिटी डेडिकेसन हार्डवर्क त्यति मात्रै चाहिन्छ दाइ के चाहिन्छ सबै अगाडि बढ्छ म अगाडि बढेँ म यस्तो सामान्य मान्छे अगाडि बढ्छु भने अरूहरू किन लुकेर बस्ने कि दाइ छ मोबाइल चाहिँ यही मोबाइलबाट भिडियो कल गरिरहेको छौँ हामी पनि यही मोबाइलको स्क्रिन भिडियो क्यामेरा खोल्ने भिडियो गर्ने युट्युबमा हालिदिने दाइ के छ अगाडि बढिन्छ नि दाइ होइन
धेरै गाह्रो छैन कि लाइफ भने मान्छेले गाह्रो लिन्छ मात्रै के तर जब मान्छे त्यो प्लेटफर्ममा उत्रिन्छ नि कतिले भन्छ केही पनि नेपालमा केही पनि स्कोपै छैन केही पनि फ्युचरै छैन। अब आफू त्यो फ्युचरतिर लागे त फ्युचर रहेछ क्या दाइ। मैले पनि त्यस्तो सोच्थेँ कि नेपालमा केही पनि छैन केही नै छैन यो पढाइले पनि स्कोप छैन केहीले पनि छैन बट हामीसँग धेरै पनि अपर्च्युनिटी रहेछ त। यही मोबाइल हेर्नु मलाई युट्युबर बनायो कि कस्तो अपर्च्युनिटी रहेछ त। यो गोप्रोले मलाई एउटा युट्युबर बनायो यहाँबाट अहिले म हुन्छ नि होइन दाइ मेरो महिनाको पकेट मनी म निकालिरहेको छु एउटा अपर्च्युनिटी त रहेछ नि त युज गर्नुपर्ने रहेछ कि दाइ मान्छेले। अनि त्यही अहिले युज भएर धेरै अगाडि बढेँ दाइ धेरै खुसी छु। मलाई केही कुराको घमण्ड नै छैन होइन दाइ। जस्ट मलाई के मात्र रिग्रेट हुन्छ भने मैले जुन टाइम पहिला अनम्याच्योर्ड भएर हिँडेँ सायद त्यो टाइममा पनि मैले यसरी युटिलाइज गरेको भए होइन आफू यसरी नै यस्तो फिल्डको मान्छेसँग हिँडेको भए अझै अगाडि बढ्थेँ कि म। तर त्यो टाइम चाहिँ मैले लस गरेँ कि मेरो टाइम एनर्जी एभ्रिथिङ मैले रङ पर्सन रङ टाइम यस्तो कुराको लागि मैले लस गरेँ भनेर धेरै रिग्रेट हुन्छ क्या अहिले चाहिँ। रिग्रेट गर्छ गर्दैन थाहा छैन दाइ जस रियलाइज चाहिँ गर्छ भनेर त्यो चाहिँ म फिल गर्छु क्या दाइ। रियलाइज चाहिँ अफकोर्स गर्छ ब्रो। ओके भाइ अनि तिमीलाई 100K सम्म पुग्दाखेरि 1,00,000 मान्छेहरू त अफकोर्स धेरै नै छ होइन अब धेरै हो नि त होइन। अब एउटा 0देखि 1,00,000सम्म पुग्दाखेरि त तिमीलाई मैले एन्सर पाइहाल्यो अघि नै तिमीले दिइसक्यौ होइन। लाइक तिमीलाई चाहिँ पर्सनल लाइफ र त्यो प्रोफेसनल तिम्रो युट्युब प्रोफेसनल छ होइन तिमीलाई चाहिँ त्यसलाई चाहिँ कस्तो त्यसलाई कसरी गर्छ तिमीले एउटा युट्युबलाई चाहिँ डिस्क्राइब गर्नु भनेको दाइ मैले यति धेरै त्यस्तोले कसरी डिस्क्राइब गर्छौ भाइ? हजुर लाइक ओके त्यसलाई डिफरेन्स गर्नु भने राम्रो क्वेसन आएर एकदमै राम्रो क्वेसन गर्नुभयो। लाइक कस्तो छ भन्दाखेरि चाहिँ एज अ युट्युबर होइन ल म पहिला सुरु युट्युबकै कुरा गर्छ। युट्युबमा हामी हिँड्छौँ युट्युबबाट धेरै फाइदा हुन्छ हामी फ्यान फलोइङ कमाइरहेको हुन्छौँ होइन दाइ एउटा नाम अझै क्रिएट गरेर हुन्छौँ ट्यागलाइन हाम्रो बढिरहेको हुन्छ युट्युबर भएपछि होइन। जति ट्यागलाइन बढ्यो त्यति हाम्रो रेभेन्यू एभ्रिथिङ बढ्छ क्या दाइ। अनि त्यति हाम्रो अपर्च्युनिटी आउँछ त्यति हामीलाई स्पोन्सरसिप आउँछ होइन। जति धेरै सब्सक्राइबर भयो त्यति राम्रो अपर्च्युनिटी स्पोन्सरसिपहरू धेरै आउँछ दाइ। अनि युट्युब लाइफ भनेको ठिक छ एकदमै हार्डवर्किङ छ युट्युब लाइफ चाहिँ होइन। अब के हुन्छ भने मैले रेगुलरली एउटा युट्युब लाइफभित्र जाउँ न मैले रेगुलर भिडियो दिएँ होइन हप्तामा 7 दिन हुन्छ 7 दिनमा मैले 7 दिनै भिडियो दिएँ होइन मेरो भ्युज ऱ्याङ्किङ राम्रो आउँछ दाइ है डेली भ्युज ऱ्याङ्किङ राम्रो आउँछ। तर मैले त्यो 7 दिनमा 1 दिनको ग्याप राखेँ भने मेरो जुन त्यो 7 दिनको भ्युज ऱ्याङ्किङ छ नि त्यो घट्छ क्या दाइ। अनि युट्युब भनेको चाहिँ तपाईँको अल्गोरिदम अनुसार चलिरहेको छ त। युट्युब कहिले के हुन्छ कहिले भ्युज त कम आउँछ कहिले के आउँछ तर डिमोटिभ चाहिँ हुनुहुन्न होइन एकदमै मिहिनेत लाग्छ तपाईँको युट्युबको। मेरो डेली बेसिसमा कुराहरू भन्दा चाहिँ बिहान म उठ्छु 12 बजे दाइ होइन बिहान भनौँ कि अब दिउँसो भनौँ 12-1 बजे मेरो निन्द्रा खुल्छ। लाइक नर्मल्ली काम परेको बेला चाहिँ म चाँडै उठ्छु दाइ उठाइदिनुहुन्छ मम्मीले 12-1 बजे उठ्छु। उठेपछि मलाई केटाहरूको कल आउँछ दाइ केटाहरू कल आउँछ कि त म आफै कल गर्छु भ्लग चाहिँ बनाउनै पर्छ। अनि कल आउँछ ल भ्लग बनाउनु पऱ्यो 1 घन्टामा खानासाना खाने केटाहरू पनि फेरि सबैको टाइम मिल्दैन नि त नि कसैलाई हतार हुन्छ कसैलाई ढिलो हुन्छ केटाहरू चाहिँ अलिक चाँडो गर भन्छ। अनि त्यही टाइममा मैले खानासाना खानुपर्छ सबै गोप्रो सेटअपहरू माइकदेखि ब्यागमा के हाल्ने आज चाहिने के छ के एसेसोरिजहरू चाहिन्छ सबै हाल्यो। अनि त्यसरी 1 घन्टामा निस्क्यो दिनभर भ्लगमै खट्या हुन्छ। अब तपाईँलाई भ्लग गर्न यति सजिलो सोध्छ मान्छेहरूले होइन भ्लग गर्न कहिले पनि सजिलो छैन तपाईँ हजुर म त्यो बुझ्छु भाइ हजुर हजुर अझ म त एडप्टर पनि युज गर्दिनँ दाइ मेरो चाहिँ सबसे हार्ड छ कि मेरो फ्रेन्ड लिस्टमा चाहिँ के दाइ होइन किनकि एडप्टर भयो भने चाहिँ गोप्रोबाट एकचोटि माइक रेकर्ड हुन्छ। मेरो चाहिँ के हुन्छ भने बाइक चलाइराखेँ फेरि म इयरफोन हुन्छ नि माइकबाटै रेकर्ड गर्छु कि मोबाइलमा फेरि रेकर्ड अन गरेँ फेरि रेकर्ड अफ गरेँ फेरि रेकर्ड अन गरेँ झन् एडिट गर्ने बेला त्यही डबिङ गर्नुपर्छ। अनि राति आउँछ घर 8 बजे दाइ 8 बजे मेरो मम्मी सुतिसकेको हुन्छ है मेरो घरमा खाना 7 बजे पाक्छ खाना 7 बजे खाएर 8-9 बजे मम्मी सुतिसक्नुहुन्छ म त्यतिखेर यहाँ चेन गेटमा ढोका हान्न आइपुग्छु सबजना घरको आइपुग्नुहुन्छ है। अनि मम्मी के भन्नुहुन्छ एभ्री टाइम के मम्मीको धेरै डायलग सुन्ने भने म त्यही हो बाबु यस्तो ढिलो नगर्दिनँ म सुतिसकेको हुन्छु निन्द्रा बिच्किरहेको छ मेरो भन्नुहुन्छ कि दुःख लाग्छ कि कहिले काहीँ कामै त्यस्तो हुन्छ कि मेरो त यताउता हिँड्यो कहिले टाढा जान्छ कहिले के टाइमै भ्याउँदैन नि घर कसरी नजिक कति साथीहरूलाई पनि टाइम दिनुपर्छ एकछिन है छोडेर आउनु मिल्दैन आफू स्वार्थी भएको जस्तो हुन्छ दाइ। अनि घर आयो त्यसपछि घर आएपछि फेरि खाना खायो अनि एडिट गर्न बसेँ दाइ। अब एडिट गऱ्यो झ्याउ लाग्दै जान्छ फेरि सोसियल मिडिया हेरौँ भने फेरि भोलि भिडियो हाल्नु छ है एडिट गऱ्यो अनि फेरि हेर्दाखेरि राति टाइम हेर्दाखेरि 2-3 बज्छ दाइ। अब 2-3 बजे एकछिन सोसियल मिडिया हेर्दाखेरि 4 बज्छ दाइ। अनि 4 बजे निदाउँछु फेरि मेरो हुन्छ नि सर्कलै त्यही भइरहेको लाइफ सक्छ। अनि त्यही हो दाइ। अनि मान्छेहरूले चाहिँ यसरी जज गर्छ कि क्यामेरा छ गोप्रो छ हुन्छ नि गोप्रो हाल्यो हेलमेटमा अनि बाइक भएपछि गोप्रो भएपछि अनि त्यति भएपछि मोटो भ्लगर बन्यो भनेर सोध्छ कि यो कहिले पनि होइन। एक्चुअली मोटो भ्लगर
फिल्डभित्र लाग्नु होइन बल्ल थाहा हुन्छ मोटो भ्लगर भनेको के हो भनेर के हरेकले स्ट्रगल गरेर बढाएको हो कसैलाई पनि हेट गर्नुहुन्न दाइ जो मान्छे पनि ट्रोलमा धेरै जाओस् न उसलाई पनि हेट गर्नुहुन्न कि किनकि ऊ पनि स्ट्रगल गरिरहेको छ कि हामीले उसको स्ट्रगलको चाहिँ रेस्पेक्ट गर्नुपर्छ दाइ अनि अब लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ एज अ भ्लगर कहिले पनि आफूले चाहेको टाइम चाहिँ दिन सक्नुहुन्न है किनकि युट्युब एउटा ठाउँमा हुन्छ प्यासन एउटा ठाउँमा हुन्छ मैले भने नि दाइ यत्रो छ मलाई पनि त कहिले काहीँ भ्लगिङ नगरिकन घुम्न मन लाग्छ दाइ कहिले के कहिले अरू हुन्छ नि होइन अरूहरूसँग बोल्न मन लाग्छ कहिले साथीहरूसँग फेरि कतै घुम्न जाऊँ होइन दाइ चिल आउट गरौँ राति बसौँ पार्टी गरौँ कहिले काहीँ कस्तो राम्रो राम्रो हुन्छ नि होइन फ्रिडम चाहिन्छ क्या दाइ कहिले त्यस्तो फ्रिडम चाहिँ राम्ररी आउँदैन फ्यामिलीलाई टाइम दिउँ फ्यामिलीसँग टाइमहरू स्पेन्ड गरौँ यताउता नयाँ कुराहरूमा इन्भल्भ हौँ त्यो छैन कि दाइ युट्युब लाइफले पर्सनल लाइफै बिगारिसक्यो कि दाइ मेरो लाइक म युट्युब लाइफमा मात्रै छिरिरहेको छु कि धेरै जस्तो अनि पर्सनल स्पेसै पाउँदैन दाइ कति मेरो साथीहरू रिसाउँछ टाइमै दिँदैन भ्लग हो रहेछ युट्युबर भनेको त भन्छ कि दाइ धेरै क्लोज मेरो बेस्ट फ्रेन्ड होइन लेडी बेस्ट फ्रेन्ड युट्युबरको सङ्गत गर्नु भनेको एकदमै मनमा ढुङ्गा राखेर सङ्गत गर्नु पर्दो रहेछ टाइमै दिनु गाह्रो हुँदो रहेछ हामीलाई भन्छ चित्त दुखाउँछ धेरै चित्त दुखाउँछ क्या दाइ उसले अनि टाइमै दिँदैन रे यताउता यस्तो यस्तो भनेर कि दाइ अनि एकदमै गाह्रो छ दाइ युट्युब फिल्ड भनेको एकदमै गाह्रो छ तपाईँको युट्युब फिल्डमा धेरै हेटर्सहरू अब्स्ट्याकल्सहरू आउँछ होइन किनकि अब्स्ट्याकलहरू आउनु पनि एउटा प्राइडै हो किनकि अब्स्ट्याकलहरूले गर्दा नै हामी पनि एउटा हुन्छ होइन अगाडि बढेर राख्ने हो तर त्यो अब्स्ट्याकललाई चाहिँ के थाहा हुनु भने चाहिँ अब्स्ट्याकल भन्नाले चाहिँ हेटर्सहरूलाई चाहिँ के थाहा हुनु भने चाहिँ स्ट्रगल भनेको के हो होइन घरको कुनामा बसेर हेट कमेन्ट गर्नु स्ट्रगल गर्नुको फरक के भनेर त्यो चाहिँ उनीहरूलाई थाहा हुनु कि त्यो फरक कसलाई थाहा हुन्छ भने हामीलाई थाहा हुन्छ कि दाइ त्यति हो त युट्युबर र लाइफको फरक भनेको चाहिँ दाइ मैले चाहिँ त्यति फेस गरिरहेको बेस्ट आन्सर है भाइ सही आन्सर पाएँ ओके अनि भाइ मोटो भ्लग गर्न चाहिँ इन्सपायर कोबाट भयो भाइ तिमी इन्सपायर हुन्छ या मोटो भ्लगबाट इन्सपायर भएको भने लाइक म पहिला भने नि दाइ मेरो यो घरको सोसियल एङ्जाइटी अनि डिप्रेसन त्यस्तो हुँदाखेरि एसको भिडियो हेर्थेँ कि लाइक मामफुली खुसीको दिन गर्नुहुन्छ नि उहाँले धेरै हुन्छ नि रिलिफ गर्थ्यो क्या जति एन्टरटेनमेन्ट भयो आफूलाई त्यति रिलिफ हुँदै जान्छ कि दाइ अनि त्यसपछि बिबी दाइ अचानक आउनु भयो कि मैले पहिला एमआर विद्यालय पनि चिनिनँ चाहिँ अचानक आउनु भयो कि बिबी दाइ पनि अनि बिबी दाइको पनि हेर्दै गएँ है उहाँको त्यो निश्चल बस्नेसँगको भिडियो मैले फर्स्ट भिडियो नै उहाँको त्यही हेरेँ हो सो त्यो भिडियोबाट नै एमआरबी भ्लग्सलाई चिन्न थालेँ अनि अरूको पनि हेर्थेँ बाइक रिभ्यूहरू धेरै हुन्थ्यो पहिलाको मोटो भ्लगरहरूको अनि बाइक रिभ्यूहरू मैले पनि धेरै रिभ्यू गरेको छु है पहिलाकै मोटो भ्लगहरू इन्फ्लुएन्स भएर ल रिभ्यू गर्नुपर्ने रहेछ है मोटो भ्लगर बन्नुको लागि भनेर धेरै रिभ्यू गर्न गएको छु है बाइकहरू सो इन्फ्लुएन्सरहरू धेरै हुन्छ सबैबाट एउटा ज्ञान टिप्ने होइन दाइ एक्ज्याक्ट मेन इन्फ्लुएन्सर भनेको चाहिँ त्यस्तो एक्ज्याक्ट चाहिँ कोही छैन बट हुन्छ नि सबैजनाबाट इक्वली इन्फ्लुएन्स भएको बाइक रिभ्यू गर्न नि गएँ म एसएमजेड ब्रदरको जसरी पनि भिडियो बनाउन सिकेँ कसरी एडिट गर्नुहुन्छ उहाँले कसरी हरेक पिक पोइन्टहरू पिक साउन्डहरू कसरी टिप्नुहुन्छ त्यो भिडियोहरूलाई कसरी म्यानेज गर्नुहुन्छ सबै उहाँको भिडियोहरू धेरै इन्सपिरेसन भइरहन्छ हाम्रो बिबी दाइको बोल्ने शैली नै राम्रो छ है बोलीमै फिदा सबैजना बिबी दाइको यसरी खुलेर बोल्नुहुन्छ कि मैले बिबी दाइबाट चाहिँ के सिकेँ भन्दाखेरि भ्लग गर्दाखेरि कहिले पनि हुन्छ नि अड्की बोल्नु हुँदैन कि खुलेर बोल्नु पर्दैन रहेछ मनमा जे आउँछ त्यही बोल्नु पर्दो रहेछ कि दाइ त्यति चाहिँ सबै हरेकबाट इन्फ्लुएन्स लिने हो क्या दाइ एन्ड एउटा मैले तिम्रो चाहिँ अनलाइन बिजनेसको पनि बारेमा थोरै जानकारी पाएको थिएँ या अनलाइन बिजनेस भनेको चाहिँ गाह्रो छ होइन दाइ कसरी म चाहिँ के हो भन्दा पनि गाह्रो छ भन्दिनँ अब म हरेक सक्सेसफुल मान्छेको बायोडाटा बायोग्राफी हेर्छु कि दाइ होइन अनि लाइक अब हरेक सक्सेसफुल मान्छे के हुन्छ भने बिजनेस लाइफ भनेको हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ होइन 24 25 26 27 वर्ष पुगेर पढाइ कम्प्लिट गर्यो है दाइ अब बे गर्ने कि काम गर्ने दाइ कहाँ अब प्रायः त मिडल क्लास छ नि त म पनि मिडल क्लास हो होइन प्रायः त मिडल क्लास छ नि अब 27 28 वर्षमा अब बे गर्ने कि काम गर्ने त्यसमै उमेर बित्छ कि आधी जिन्दगी दाइ त्यतिमै जान्छ कि दाइ मान्छेको होइन बरु मैले चाहिँ के सोचेँ भन्दाखेरि अहिलेदेखि नै बरु एउटा काम पनि गरौँ स्टडीलाई पनि कन्टिन्युटी दिउँ आफ्नो प्यासनलाई पनि कन्टिन्युटी दिउँ होइन दाइ यसरी नै अगाडि बढौँ अनि हरेक सक्सेसफुल मान्छेको हेर्दाखेरि लाइक म जहिले पनि ओकेपी मात्रै फलो गर्छु कि ओन्ली क्वालिटी पिपुल है जति हामीले हेटर्सहरूको फलो गर्दै गयो उनीहरूले हामीलाई त्यही उनीहरू जस्तै बनाउँछ दाइ त्यही भएर म क्वालिटी पिपुल मात्रै फलो गर्छु कि दाइ लाइफमा उनीहरूको मात्रै इन्सपिरेसन लिन्छु कि अनि
15-16बाट उनीहरूले बिजनेस स्टार्ट गर्छन् क्या त। अनि आफूलाई चाहिँ अहिले चाहिँ मलाई के छ भने म अझै ढिलो गरिरहेको छु बिजनेस जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो फिल हुन्छ कि अझै मेरो उमेर धेरै हुन्छ नि, मैले ढिलो गरेँ अझै अगाडि गराएँ भए म अझै अगाडि बढ्छु होला धेरै। अब मलाई बिजनेसको बारेमा केही नै थाहा थिएन, बिजनेस भनेको प्रफिट एन्ड लस त्यति मात्रै थियो त्यहाँ पढ्ने बेला मलाई ज्ञान है। बट जब म यो फिल्डमा हिँडेँ नि, ट्रेडिङमा हिँडेँ, अहिले म ट्रेडिङमा हिँडिरहेको छु, म बिजनेसमा नि हिँडेको छैन अहिले, म ट्रेडिङमा हिँडिरहेको छु। ट्रेडिङ भनेको के रहेछ भने होइन तपाईँको कस्टमर सेटिस्फ्याक्सन रहेछ कि हामीले कस्टमरको अहिले जेनेरेसनको अनुसारको डिमान्डमा हिँड्नुपर्ने रहेछ। मैले अहिले 1100को मार्क्स मैले 1100मा अरू पनि निकाल्थेँ क्या त, बट अहिले कोभिडको बेला मैले मार्क्स निकालेँ होइन, किनकि मार्क्स हाम्रो बच्चा पनि छ है ससुराली, किनकि अहिले हजुरको लकडाउनले गरेर अनलाइन बिजनेस गरेर धेरै बच्चाहरूको घरमा वाइफाई छ। हाम्रो कति हुन्छ नि एकदमै यङ, अब के भनौँ न, छोटो छोटो बच्चाहरूको बाबु नानीहरूले हाम्रो भिडियो हेर्छन्। अब उनीहरूले मैले एउटा हेलमेट निकालेँ भने होइन त, हेलमेट केही ठुल्ठुलो कुरा महँगो कुरा निकाल्यो भने मम्मीलाई भन्यो भने किनिदिनु हुन्न के, किनभने त्यो महँगो छ र उसलाई चाहिने कुरा पनि होइन कि दाइ। र अहिले कोभिडको बेला के चाहिन्छ भन्दाखेरि त मास्क के, अब त्यही बच्चाले आफ्नो आमालाई मम्मी मलाई मास्क चाहिएको छ भने नि कोभिड मास्क त लगाउँछ, उसलाई एउटा मास्क मन पराएको छ त्यो मास्क त लगाएर हिँड्छ जहाँ गए पनि भनेर त्यो मास्क किनिदिनु हुन्छ कि त्यो आमाले। त्यही भएर मैले यसलाई फोकस गरेर एउटा कोभिडलाई फोकस गरेर मैले मास्कमा सुरुको फेजमा मैले मास्क एकदमै धेरै निकालेँ। सबै एक हप्तामा बिक्री भयो दाइ, यति धेरै निकालेको थिएँ एक हप्तामा बिक्री भयो। मैले प्रफिटदेखि हरेक कुरा सबै पाएँ क्या दाइ। अनि यहाँ मैले पढेको यो जे छ नि दाइ आफ्नै इन्कमले हो कि त्यस दाइ। अहिले चाहिँ म आफ्नो खुट्टामा उभिरहेको छु कि दाइ, मलाई चाहिँ त्यो फिल भइरहेको छ, किनकि मैले अहिले कहिले पनि अहिले पहिला म धेरै घरलाई पैसा माग्थेँ होइन, आफ्नो त पैसा पुगेन भने त्यो लाइभ म्युजिकबाट त्यही दिन खाने, त्यही दिन उडाउने, त्यही दिन कमाउने हुन्थ्यो मेरो। अनि अहिले चाहिँ त्यो फ्यामिलीलाई पैसा माग्नु पर्दैन क्या दाइ, दे आर प्राउड अफ मी के दाइ है। आफ्नै पैसाले आफै ब्याङ्क जान्छ, आफै पैसा निकाल्छ दाइ, आफ्नै इन्कम छ, आफ्नै एउटा हुन्छ नि दाइ लेभल छ दाइ मसँग होइन, बताइरहेको छु। अब यो लकडाउन पछि अझै गर्नु छ क्या मलाई दाइ, बिजनेस फिल्डलाई पनि अगाडि बढाउनु छ। अब मेरो मेन मोटिभ भनेकै यसपछिको बिजनेस छ, त्यसपछि स्टडी छ क्या दाइ, किनकि स्टडी भनेको बिस्तारै पनि कम्प्लिट गर्न सकिन्छ, बट मलाई लाइफमा भनेको बिजनेस हुन्छ नि। आधी जिन्दगी चाहिँ मेरो कहिले पनि हुन्छ नि दाइ यस्तो पढाइ यताउताले गर्दा चाहिँ नरोकोस् कि दाइ। म एउटा हुन्छ नि मान्छे जन्मिने बेला एउटा क्वेट छ नि दाइ, गरिब भएर जन्मिनु पाप होइन कि दाइ, तर त्यही मान्छे गरिब भएर मर्छ भने त्यो पाप हुन्छ कि दाइ। म चाहिँ त्यो एउटा मोटिभ लिएर हिँड्छु कि दाइ। त्यही भएर मलाई केही गर्नु छ है, पढाइ पनि म सँगै लग्छु, बिजनेस पनि म सँगै लग्छु, भ्लगिङ पनि सँगै लग्छु कि दाइ। केही ठाउँमा ग्यापिङ होला, अहिलेको जसरी भिडियो रेगुलरली नहोला, हप्तामा 2टा आउँला दाइ, त्यो पनि केही छैन नि दाइ, म स्टप चाहिँ गर्दिनँ कि दाइ, कहिले पनि भिडियो चाहिँ दिइरहेको छु, कम्युनिकेसन चाहिँ दिइरहेको छु म। अब एउटा राम्रो मोटो भ्लगर र राम्रो मान्छे र राम्रो बिजनेसम्यान भएर तिमी अगाडि बढ्नेछौ होइन, तिमीलाई चाहिँ शुभकामना। र दाइ के हुन्छ भने दाइ होइन सुन्नु न, के हेटर्सहरू यतिसम्म पनि आउँछ कि मार्क्स बेचिरहेछ, तेरो मार्क्सको लेखिन्छ भन्छ। मार्क्सले त सानो बिजनेस थानिरहेको छ कि अब एकैचोटि ठुलो सोचेर कता कहिले हुन्छ भन्नु त दाइ। अब म अहिलेदेखि म उनीहरूलाई पनि एउटा इन्सपिरेसन लिइरहेको छु कि हेटर्सलाई, जसरी मलाई सोसाइटीले यस्तो भन्यो नि दाइ, उनीहरूले पनि पछि गएर म यति मिहिनेत गर्छु नि दाइ यो कुरामा पनि, म यो बिजनेसमा पनि, पछि त्यो हेटर्सले भनोस् कि उत्सव लाइक यस्तो यस्तो गर्नु पर्यो भनेर क्या दाइ। म त्यो लेभलसम्म चाहिँ म पुग्छु कि दाइ, किनकि इख लिन्छु कि म हेटर्सहरूलाई म रिप्लाई दिँदिनँ कहिले पनि होइन दाइ। उनीहरूको हरेक कमेन्ट मेरो दिमागमा हुन्छ कि त्यही कुराले मलाई इख बढ्दै जान्छ कि दाइ। कहिले पनि अझै स्टप नगर है, उनीहरूले त मलाई स्टप गरोस्, रोकोस्, यस्तो भिडियो नै नआओस्, यो लोदे होस् होइन दाइ, यस्तो सोध्छ कि उनीहरूको जति त्यस्तो कमेन्ट आउँछ नि त्यति धेरै इख बढ्दै जान्छ कि ल अझै गर्नुपर्छ, यिनीहरूलाई देखाउनै पर्छ टाइपको कि दाइ। द्याट्स अल। त्यही भएर इख लिएको मान्छेहरू भए चाहिँ जसले हेर्दैन चाहिँ इख लिएर अगाडि बढ्दिनँ। बालै छैन नि दाइ, आफ्नो लाइफ होइन कसैले रुल गर्न पाउँदैन, आफूले रुल गर्ने, राम्रो कामको लागि रुल गर्नुपर्छ। अरूलाई कहिले पनि आफ्नो कारणले ह्याम्पर पर्नु हुँदैन दाइ, आफ्नो लागि गर्नुपर्छ होइन दाइ। एभ्रिथिङ इज पोसिबल, एभ्रिथिङ इज गुड दाइ, त्यही हो। ओके भाइ, एकदमै राम्रो कुराकानी भयो। वी हेभ बिन भेरी अब धेरै लामो पनि नगरौँ होइन। अब अनि भाइ अब 2-3वटा यसो प्रश्न गरौँ, अनि त्यस पछाडि हामी लास्टतिर जान्छौँ होइन। ओके, तिमी चाहिँ कसरी यो मोटो भ्लग हुन्छ नि, मोटो भ्लग गर्नेहरूलाई तिमीले स्ट्रगलको फेज तिम्रो आफ्नो छँदैछ, नयाँ जो मोटो भ्लगर आउँछ उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ भाइ? लाइक हुन्छ नि यस्तो गरे अब मलाई धेरै जस्तो म्यासेज आउँछ दाइ होइन, बिगिनर्स मोटो भ्लगरहरूले, मसँग गोप्रो छैन ब्रदर, एक्सन क्यामेराको फुटेज कस्तो आउँछ, फ्रस्ट्रेसन यस्तो हुन्छ ब्रो, मसँग एडिटिङ सफ्टवेयर छैन, मोबाइलबाट कसरी एडिट गर्छ भिडियो हालिदेऊ। मैले पनि त्यो पनि भिडियो हाल्छु, अर्को च्यानल खोल्छु भनेर सोचिरहेको छु होइन दाइ, उनीहरूलाई एउटा होस् भनेर। मेरो भिडियो हेर्नु दाइ होइन, मेरो भिडियोमा भ्लग भन्दा नि धेरै तपाईँले इन्फ्लुएन्स गरेको देख्नुहुन्छ कि मैले नयाँ मोटो भ्लगरलाई त्यति इन्फ्लुएन्स गरेको छु कि केही चाहिँदैन। ल हेर्दै हुनुहुन्छ भने नयाँ मोटो भ्लगरहरू कोही बन्न खोज्दै हुनुहुन्छ भने केही चाहिँदैन होइन, तपाईँसँग गोप्रो छैन, मिडल क्लास हुनुहुन्छ, लोवर क्लास हुनुहुन्छ, केही बालै छैन, आफ्नो क्लासमा नजानु, आफ्नो प्यासनमा जानु, तपाईँलाई गर्न मन छ गर्नु, आफ्नो फेम म हुन्छ नि दाइ पैसा कमाउँछु, म नाम कमाउँछु, केटीहरू आउँछ त्यसपछि यताउता भनेर चाहिँ अगाडि बढ्यो भने त तपाईँको कहिले पनि अगाडि बढ्दैन। एउटा मोटो भ्लगर बन्छु, युट्युब
पार्टनर हुन्छ नि युट्युबको एउटा मेम्बर बन्छु भनेर चाहिँ गर्नु है, आफ्नो लाइफमा एउटा युट्युब भनेको एउटा ट्याग ल्याउँछु भनेर गर्नु, हार्डवर्क डेडिकेसन स्ट्रगल दाइ त्यही हो। अब तपाईँसँग ग्याजेट छैन, मोबाइल छ, तपाईँहरूले यो युट्युब हेर्दै हुनुहुन्छ भने यही मोबाइलबाट युट्युब पनि मोबाइलबाट हेर्दै हुनुहुन्छ होला, त्यो मोबाइलमा अवश्य पनि क्यामेरा छ, क्यामेरा खोल्नु, गो एन्ड सुट आउट, अनि त्यही अहिले एडिट गरेर तपाईँको आफूले बनाएको फिल्म युट्युबमा अपलोड गर्नु बिस्तारै बढ्दैन, आज बढ्दैन भोलि बढ्दैन, तर अवश्य पनि एक दिन चाहिँ तपाईँको पनि बढ्छ, तपाईँ पनि एउटा राम्रो मोटो भ्लगर अरू केही कन्टेन्ट क्रिएटर भनेर चिन्नुहुन्छ है। Really I inspired from you यार भाइ, म तिमीबाट इन्स्पायर भएको छु तिम्रो कुरा सुनेर। अरू दाइ अनि से समथिङ तिम्रो भ्लग त अब लाइक उसले मात्र हेर्दैन होइन, लाइक सानो बच्चादेखि लिएर ठुलो एउटा मास छ नि त एउटा होइन, 1 लाखजना भनेको नट स्मल थिङ है होइन। उनीहरूलाई चाहिँ तिमी के भन्न लाइक हुन्छ नि, प्यारेन्ट्सहरू लाइक सानो बच्चाहरू तिमी केलाई कस्तो भन्छौ? ल सानो सुरुमा चाहिँ म यङ्गर हुन्छ नि दाइ, मभन्दा छोटो भाइहरूलाई भन्छु होइन, अब छोटो भने चाहिँ भाइ बहिनी है। सो सुरुमा चाहिँ पढाइ छ है, लाइफमा पढाइ एकदमै इम्पोर्टेन्ट हो, तिमीहरूले पढ्नुपर्छ पहिला सुरु होइन, नपढिकन केही पनि छैन, नपढिकन कोही पनि हुन्छ नि होइन, ल कोही होला नपढिकन यस्तो भएको छ, तर हरेक हुँदैन कि लाइफमा पढाइ चाहिन्छ, नलेज चाहिन्छ, आफूलाई आफ्नो स्पिकिङ हरेक कुरा पढाइले डिटरमाइन गर्छ कि आफ्नो क्वालिटी, आफू के मान्छे हो। मान्छेहरू अहिलेको जेनेरेसन भनेको पढाइले जज गर्छ, पढाइलाई कहिले पनि छोड्नुहुन्न, पढाइलाई फोकस दियो है, मोटो भ्लग्स, युट्युब, गेम्स, पबजी, यसलाई कहिले पनि फर्स्ट प्रायोरिटी राख्ने होइन है, यो भनेको सेकेन्ड प्रायोरिटीमा छ। सुरुको प्रायोरिटी भनेको तिमीहरूको स्टडी हो, स्टडी पछि छ नि उमेर कति म यङ हुन्छ नि 10 क्लास 9 क्लास हुँदाखेरि के सोच्थेँ नि, अब त लाइफै छैन, 10 सकिन्छ 12 सकिन्छ, त्यसपछि त बिहे गर्ने हो, काम कहिले गर्ने, यस्तो यस्तो कहिले होइन, लाइफ धेरै लामो छ, धेरै अपर्च्युनिटी आउँछ है, अपर्च्युनिटी खोज्न मात्रै जानुपर्छ, तर सुरुमा ध्यान दिने भनेको पढाइ हो, पढाइलाई एकदमै फोकस गर, त्यसपछि तिम्रो इन्ट्रेस्ट प्रति जाऊ, 10 पछि 10 सम्म एकदमै मिहिनेत गर, 10 पछि तिमीले हल्का पनि टाइम पाउँछौ, त्यो टाइमलाई युटिलाइज गरेर आफ्नो इन्ट्रेस्ट त्योमा देखाऊ होइन, केमा युट्युबमा जान्छौ कि तिमी एउटा म्युजिसियन बन्छौ, डान्सर बन्छौ, के बन्छौ, त्यो टाइममा इन्ट्रेस्ट देखाऊ, त्यसपछि बल्ल इन्ट्रेस्ट देखाउन थाल्ने हो, त्यही पनि पढाइ चाहिँ कन्टिन्युटी राख है, कहिले पनि पढाइ छोड्नुहुन्न, केही गरे पनि पढाइ चाहिँ नछोड है। अनि आफ्नो बुवा आमाहरूले पनि हेर्दै हुनुहुन्छ नि, आफ्नो छोराछोरीलाई वेल सपोर्ट गर्नु, अहिलेको जेनेरेसन भनेको एकदमै अगाडि बढिरहेको छ, अहिलेको जुन लाइक अहिले मेरो घरमा एउटा भाइ छ, अस्ति मैले भिडियो पनि हालेको थिएँ, म 1 क्लासमा मसँग ट्याकट्याके मोबाइल हुन्थ्यो क्या दाइ, गेम पनि खेल्न पाउँदिनँ थिएँ राम्ररी, टिभी त बत्ती कुर्नु पर्छ त्यतिखेर हाम्रो एजमा होइन, बत्ती 2 घन्टा 3 घन्टा आउँथ्यो, त्यही पनि पुरै कुरेर 3 घन्टा 4 घन्टाको लागि मात्रै बत्ती आउँथ्यो, अनि त्यही पनि टिभीमा त्यो च्यानल जोडायो हुँदैन थियो, समाचार आउँथ्यो, कहिलेकाहीँ टम एन्ड जेरी हेर्थ्यो। आजकल त के छ भने त्यही उमेरको भाइ होइन यहाँ आएर युट्युब खोल्छ, ट्याब्लेट छ कि उसको घरमा, मेरो 5-6वटा मोबाइलै छ कि दाइ, अनि थरीथरी उसलाई छानेर ट्याब्लेट खोल्छ, अनि त्यहाँ हुन्छ नि तपाईँको भोइस, गुगल भोइस हुन्छ नि दाइ, गुगल भोइस थिच्छ अनि फिल्म भन्छ नि दाइ, यस्तो हाँस हुन्छ कि अहिले यस्तो अपग्रेड भइसक्यो दाइ हाम्रो जेनेरेसन भनेको। सो एकदमै दिमाग हुन्छ नि तपाईँको, आफ्नो छोराछोरी अहिलेको यङ जेनेरेसनहरू भने एकदमै माइन्ड सार्प छैन, उनीहरूलाई टेक्नोलोजी अनुसार पनि बढाउनु भयो, कहिले पनि छोराहरूले यो ल्यापटप मागेको छ भने कहिले पनि नहिचकिचाउनु, बरु भन्दा तपाईँको स्यालेरीबाट जम्मा गरेर आजै किनिदियो भनेर कहिले पनि आजै किनिदिनु हुन्न होइन, उसलाई टाइम दिएर उसले चाहेको निड्स चाहिँ किनिदिनु कि छोराछोरीलाई, गलत उसले गाँजा खान यता पैसा माग्यो भने उसलाई जे चाहेछ उसको आफ्नो इन्ट्रेस्टमा चाहिँ हरेक फ्यामिलीले सपोर्ट गर्नुपर्छ, र फ्यामिलीले कसैको टिचर होस्, सर होस्, साथी होस्, भाइ होस्, दाइ होस्, कसैको कुरा सुन्नुहुन्न, मात्र आफ्नो छोरालाई विश्वास गर्नुपर्छ, यार तपाईँलाई नै प्रुफ देख्छ भने मात्रै तपाईँले त्यो छोराप्रति एक्सन लिनुपर्छ है, र अरूको कुराले कहिले पनि आफ्नो छोराछोरीलाई कहिले पनि मेन्टल प्रेसर कहिले पनि नदिनु, मेन्टल प्रेसर भनेको धेरै डिप जान्छ है, सो कहिले पनि मेन्टल प्रेसर नदिनु, त्यो आज मात्र होइन पछिसम्म दाग बस्छ त्यो ब्रेनको मेमोरीमा है। सो फ्यामिलीलाई म यति, कसैको फ्यामिलीले हेर्दै हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई वेल सपोर्ट गर्नुहोस्, ल पढाइमा पनि एकदमै ध्यान बढाउनुहोस्, किनकि यो टेक्नोलोजीले गरेर पढाइ पनि रोकिन सक्छ, पढाइमा स्लो हुनसक्छ है, सो उनीहरूलाई टाइम टेबल अनुसार बढाउनुपर्छ। अनि अब मभन्दा ठुलोहरूलाई चाहिँ के भन्छ भने, एकजना हुनुहुन्थ्यो जर्मनीको, हिजो म कुरा गरेको थिएँ, उहाँले के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ भाइ म जर्मन बस्छु, बट तिम्रो एजमा हुँदाखेरि हामी पनि नेपालमा यसरी नै राइड जान्थ्यो, यसरी नै चलाउँथ्यो, तिमीले मेरो याद सबै भिडियोहरू चाहिँ ताजा गराउँछौ भाइ, अझै भिडियो हाल ल, भिडियो चाहिँ कहिले स्टप नगर भन्नुहुन्छ कि। सो म हरेक ठुलो मान्छेहरूलाई चाहिँ के भन्छु भने, मैले युट्युब कहिले पनि पैसाको लागि गरेँ होइन, मैले नाम फेमको लागि गरेँ, मात्र के गरेँ भन्दाखेरि मेरो एउटा पोइन्ट भनेको तपाईँहरू पनि हो कि, किनकि हामी नेपालबाट स्वदेश परदेश जानु भएको छ होइन, तपाईँहरू
हाम्रो भिडियो हेरेर चाहिँ कसैको गाउँ ठाउँ अर भिलेज के होला तपाईँको नेपालमा त्यो हेरेर पनि तपाईँहरू रमाउनु कता हुनुहुन्छ होइन, त्यो सबै हामी हजुरहरूको डिमान्ड अनुसार पुरा गर्नेछौँ। तपाईँहरूलाई नै भनेर हामीले फोकस गरेर है तपाईँहरूको याद नै ताजा होस् भनेर। सो धेरै म्यासेजहरू आउँछ कि त यसरी नै। आई फिल रियली प्राउड के आफूमाथि चाहिँ आफूले गरेर कसैको मेमोरीहरू फ्ल्यासब्याक भइरहेछ, कसैले रमाइरहेछन् आफ्नो भिडियोबाट, राम्रो कुरा इन्फ्लुएन्स भइरहेछ दाइ। अनि अब आउने मोटो भ्लगरहरूलाई के भन्छ भने नराम्रो कुरा चाहिँ नराख्नु, लाइक झगडा परेको। अनि अहिले चाहिँ मेन के आइरहेछ भन्दाखेरि चाहिँ क्लिक बेट आइरहेछ क्या त, क्लिक बेट हाल्न थाल्दैछ भने भ्लगमा पनि। त्यस्तो क्लिक बेट नराख्नु है दाइ भने सरी, त्यस्तो क्लिक बेट चाहिँ नराख्नु जो आउँदैन हुन्छ होइन। जे छ पोइन्ट अफ भ्यू तपाईँहरूले भ्लगिङ गरे बेला जे छ सकेसम्म राम्रो कुरा सिकाउनुपर्छ। हेटर्स आउँछ नत्र है, हेटर्स कमाउनु हुँदैन। सो क्लिकबेटहरू चाहिँ राख्न छोडिदिनु, त्यति मात्र भन्छु। अबको अहिले आएको कोही मोटो भ्लगरहरूले क्लिकबेट राख्न सुरु गर्नु भएको छ, त्यो चाहिँ नगर्नु। किनकि आउने मोटो भ्लगरहरू त्यसपछिको आउने मोटो भ्लगरहरूले पनि क्लिकबेट हाल्नुपर्छ भनेर सिकेर आउँछन् है। सो त्यस्तो चाहिँ नगर्नु। द्याट्स अल दाइ। भाइ साँच्ची अति रमाइलो भयो एन्ड आई इन्सपायर फ्रम यु अल्सो है तिम्रो कुरा सुनेर। थ्याङ्क यू सो मच। धेरै कुरा तिमीलाई अझै भन्न छ, अझै लामो एउटा स्टोरी बन्नै बाँकी छ होइन तिम्रो लागि। तिम्रो अझै एउटा लामो स्टोरी अझै एउटा छ र यस्तै गरेर मेरो चल्दै गर्ने पछि पनि हामीले गर्नेछौँ होइन। सो भाइ एकदमै खुसी लाग्यो। थ्याङ्क यू सो मच फर गिभिङ मी टाइम। ल अब मेरो यो पोडकास्ट आजको एपिसोड तिमीले नै सिद्धाइदेऊ, केही छोटो मिठो केही भनेर तिमीले नै सिद्धाइ। एन्ड आई एम फ्रेन्ड आउट फ्रम दिस पोडकास्ट। थ्याङ्क यू फर वाचिङ। एन्ड हाम्रो उत्सव भाइले नै सबै कुरा सिद्धाउँछन् एन्ड विल इन दिस पोडकास्ट। हाम्रो दाइलाई एकदमै धेरै माया देखाउनु है, माया देखाउनु भएन भने उत्सव भ्लग सबैजनासँग रिसाएको है। सुरुमा चाहिँ अब त्यहाँ रातो बटन छ, त्यो रातो बटन थिचेपछि स्माइल आउँछ अरे गाइस, एकचोटि थिची हेर्नु त, स्माइल आयो भने कमेन्ट गरिदिनु है दाइको च्यानलको यो भिडियोमा कमेन्ट गरिदिनु। अनि के भन्नु जस दाइले हजुरको कारणले जस मलाई अहिलेसम्म हुन्छ नि दाइ, म कहिले पनि यो सोचिनँ कि मैले यो स्टोरीहरू सेयर गर्छु, मनमै दबाइरहेको थियो कि मेरो यो स्टोरीहरू जस मैले सेयर गरेँ। मैले ओपनली कहिले पनि रिभिल गरेन कि यस्तो स्टोरीहरू। आज तपाईँको कारणले मैले स्टोरीहरू सेयर गर्नु पुगेन कि सायद के नराम्रो बोलेको छु, क्षमा प्राप्ति छ है, सबैलाई सरी माग्छु म नराम्रो बोलेको छु भन्ने होइन। अनि हाम्रो दाइलाई एकदमै धेरै धन्यवाद। प्लस त्यहाँ रहनु भएको हाम्रो एमआरबी ब्लग्स र मोटोमेनिक प्रभातलाई पनि एकदमै धेरै माया छ है उत्सव ब्लगबाट। भलै न म सानो छु सबैभन्दा एजमा होइन, त्यही पनि धेरै नै माया छ एउटा मोटो भ्लगिङ फिल्डबाट। यो मोटो भ्लगिङ फिल्ड भनेको एउटा सेल्फ एकजनाले मात्रै चलाउने फिल्ड होइन, यो भनेको एउटा कम्युनिटी हो, हाम्रो मोटो भ्लगिङ कम्युनिटी हो होइन, हामी सबै एउटा कम्युनिटी हो। सो मेरो इन्सपिरेसन मेरो मोटिभेसन मैले पहिला बिबी दाइको बारेमा पनि भनिसकेँ। अब अरूले त हेपिहाल्छ, हाम्रो दाइ मात्रै हो सपोर्ट गर्ने है, बिबी दाइ आमार्की दाइ थ्याङ्क यू सो मच। अरूले त हेपिहाल्छ दाइ, के गर्नु गाह्रो छ आजकल। सो बिबी दाइले नि एकदमै धेरै धन्यवाद। अनि दाइ तपाईँलाई पनि धेरै धन्यवाद। यसरी नै अपर्च्युनिटी ल्याइदिँदै गर्नु, अरू पनि स्टोरीहरू आगामी दिनमा सेयर गर्न पाऊँ, हाम्रो नयाँ दर्शक भ्युअर्सहरूलाई पनि यसरी सेयर गर्न पाऊँ। अनि हाम्रो दाइलाई मैले फेरि पनि भन्छु है, त्यहाँ रातो बटन छ, त्यहाँ थिच्यो भने स्माइल आउँछ अरे, एकचोटि थिचेर कमेन्ट गरिदिनु है स्माइल आउँछ कि नै भनेर। अनि भिडियो चाहिँ लाइक गरिदिनु दाइको। सो मबाट पनि धेरै नै सपोर्ट छ है, तपाईँले भोलि नै देख्नुहुन्छ भाइबाट कतिको सपोर्ट आउँछ भनेर दाइ। सो डोन्ट वरी दाइ, द्याट्स अल दाइ। एन्ड थ्याङ्क यू सो मच है, मलाई यसरी बोलाइदिनु भयो, एकदमै धेरै खुसी छु। तपाईँ बेनी, म काठमाडौँ, ठाउँले केही पनि हुन्छ नि होइन, फरक पार्दैन, मात्र हामी एउटा बोर्ड हो। यसरी भिडियो कलमा पनि जुन रमाइलो भयो नि त्यसको लागि एकदमै धेरै धन्यवाद दाइ है। जस ठाउँले फरक पार्दैन रहेछ नि एउटा ब्रदर बिच होइन दाइ। सो धेरै धन्यवाद तपाईँलाई नै। अनि सबैले जसले हेर्दै हुनुहुन्छ फेरि अन्तिमचोटि भन्दैछु, उत्सव भ्लग रिसाउँछ है, त्यहाँ रातो बटनमा थिचेन भने बरु स्माइल बरु तपाईँको अनुहारमा स्माइल ल्याउनुहोस् है, रातो बटन थिचेर मसँग रिसाउनु भन्दा। सो द्याट्स अल गाइज। एन्ड आजको लागि यति भन्दै हाम्रो दाइलाई माया देखाउँ, हाम्रो बिबी दाइलाई माया देखाउँ, हाम्रो मोटोमेनिक प्रभातलाई माया देखाउँ, सबैलाई माया देखाउँ। नो हेट गाइज है। अनि हेटै गर्न छ भने बरु उहाँहरूको भिडियो नहेरिदिनु। यो दाइहरूसँग म प्रति बिबी दाइ एमआरबी दाइ मोटोमेनिक प्रभातहरू देख्ने हेर्छ भने बरु डु नट रिकमेन्ड गर्नु होइन च्यानल। बट कहिले पनि नेगेटिभ कमेन्ट नगर्नु, किनकि त्यो नेगेटिभ कमेन्ट गर्नुको सट्टा गर्नुभन्दा तपाईँले त्यही कमेन्ट गर्ने टाइमले युटिलाइज गरेर राम्रो काम गर्नु न, तपाईँले धेरै अगाडि अझै प्लस पोइन्ट पाउनुहुन्छ, लाइफको 1 मिनट अगाडि बढ्नुहुन्छ तपाईँहरू। द्याट्स अल। अनि के भन्नु दाइ, आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ इट्स मिल्स अफ ब्लग्स गाइज, रोलिङ आउट, पिस। अति मजा लाग्यो भाइ, थ्याङ्क यू सो मच टाइम दिएको। ल दाइ, वेल डन दाइ, थ्याङ्क यू सो मच।